खाने बेला में तो गिलो र हिलो हुँदैन त माना माना रुच्छ नि काम गर्न पर्यो भने अनेक थरी बाना पार्छ आमा आलू रोपेर सकिहाले अब धान भने पछि रोप्ने हो पछि नै बोक्छु नि हुँदैन अह हुँदैन यहाँ राख्नेको सत्ता खेतमै लाएर पाक्छ खुरुक्क गरेर बोकिहाल त्यसो भए खेतालाई भन्नु न त दुईजना म एक्लैले यत्रो कसरी बोक्नु खेतला हाल्नलाई तेरो बाउले पैसा दिएको छ जति दिन लाग्छ त एक्लै बोक हिलो छ आमा खै कसरी पो बोक्ने यता सुन त भात पाकुन्जल पाँच सात डोको मोल बोक्न भ्याइन्छ म गएँ भात पकाउन त्यहाँ काम पकाएर बस्ने कता लाग्नु र तल पसलसम्म जाउँ कि भनेर के पसलतिर जानु संसारले राजनीति मात्रै कुरा हुन्छ अघिल्लो चुनावमा त झन्डा बोकेर खुबै उफ्री उफ्री हिँडेका थियौ त अब फेरि चुनाव आउन लाग्यो जोस र जाँगर त झन् जाग्नु पर्ने होइन र यो जोस जाँगर सब हरा जुन जोसले लोकतन्त्र र गणतन्त्र ल्याइयो गणतन्त्र आसी खुसी भइन्छ भनेको नेताहरूले सब चकनाचुर बनाए नेताले तिमी हामी जस्तो जनतालाई त भिडाउने र जुझाउने मात्र हो उनीहरूलाई देशको र हाम्रो माया छैन कुर्सीको मात्रै माया छ बुझ्यौ देशको माया भएको भए कुर्सी र पावरको लागि जे पनि गर्थे होला त त्यही त भने हामी जनता भोकै मरौँ कि सडौँ नेताहरूले अकुत सम्पत्ति कमाएको कमाइ छँदैछन् भ्रष्टाचार गर्ने बलात्कार गर्नेलाई रोकटोक छैन लुटको धन फुपूको श्राद्ध भने चाहिँ के गर्नु त चुनावकै बेलामा हाम्रो बुद्धि नेताले भुलिहाल्छन् यस्तै छ राजनीति कुरै नगरौँ हातमा अधिकार भएर नि के गर्नु अब नेताको पछि लागेपछि त कहिले उभो लाग्नु र भाइ हेर हेर सुहाउँदै आकी के सुहाएँ मैले मोलको झोल अरू के हुनु कि अहिले पनि नचिन्दाकी छेउ र तपाईँ बुढो मान्छे भएर आइमेको समस्यामा नाना भाती कुरा गर्न अलिकति पनि लाज लाग्दैन तपाईँलाई के को लाज तिमीले नै अस्ति मलाई नछुनु भनेर पर बसेको होइनौ अनि के त महिनावरी हप्तै पछि हुन्छ र काका तैपनि मैले छुनै नहुने भन्ने छ र तपाईँले छुनै पर्ने त्यस्तो के कारण छ र कारण त के पनि छैन खै छट्नु मेरो भारी एकदम गरेको छ म जान्छु यति जाबो भारी पनि गरौँ भयो अरे परिआए आइमेले कता कता भारी बोक्छन् छोरी त आइस भाग्यी माने भयो छोरी अनि खोइ त ज्वाइँ साहब आउनु भएन तपाईँको ज्वाइँको के कुरा गर्नु आमा कहिले सरकार पक्ष कहिले विपक्ष कहिले प्रतिपक्ष आन्दोलनमा हिँड्यो मासुभात खायो झन्डा बोक्यो बिर्का घर आउने बेला हजार रुपियाँ बोकेर आउने होइन एउटै पार्टीमा जान त ठिक हो फेरि त्यही मान्छे अर्को पार्टीको जुलुसमा जानलाई के हो के गर्नु त आमा मान्छे खोज्न आउने कार्यकर्ताले नै मान्छे भए पुग्छ जुन पार्टीको भए पनि केही फरक पर्दैन भन्छन् बस चढेर सहर घुम्नु पनि पाइने पैसा पनि आउने मासु भात पनि खान पाइने
पुलिसको दण्ड खाएर टाउको फुट्यो भने के गर्ने? लानाले उपचार गरिहाल्छ नि आमा, गाउँभरि आवारा भएर डुल्नुभन्दा सरतिरै गएर हराएको राम्रो, कमसेकम राजनीति त सिकेर आउँछन्। अनि आमा दाई बाउ चाहिँ खोइ त देख्दिन त? अब तेरो दाईलाई पसल पठाएको त्यतै बिहान बितायो, अब तेरो भाउजूलाई मोल बोकेर खेतमा जा भनेको छु मैले। आलु रोपिहालियो, गहुँ पनि हुर्किसक्यो, अनि यो बेला नको बेला मल चाहिँ के गर्ने आमा? कामै नगरी त्यसलाई कसले दिन्छ माम? कुकुरले त मालिकको घर नकुरी खान पाउँदैन, त्यसलाई म त्यसै खुवाउँछु। अहिले छुट दियो भने भोलि टाउकोमा टेक्सिन। अनि आमा भाउजू दुईजी हुने छाटकाट छैन? सोध न त्यसैलाई, 15-15 दिनमा पड्के लाएर मोर्चे पाठे घरै बिग्रे जस्तो छ, के पाउनु नि त्यस्ताले बच्चा? यसरी त दाईको भविष्य बिग्रिँदैन र आमा? यहाँभन्दा के बिग्रिनु छ र? जति बिग्रे नि त्यसकै स्वानी प्यारो छ, हामीले के भन्नु नि? राम्रोसँग उपचार गरे त हुन्छ होला नि आमा। 50,000 लाग्छ अरे, कहाँबाट ल्याउने नि त्यत्रो पैसा? ओहो भो पर्दैन त्यसो भए दुःख गर्न, गरे गरौँ नगरे नगरौँ जेसुकै होस्। अब ल हिँड च्याख न, म चिया पकाइदिन्छु तँलाई, खाना नि बसाल्नु पर्यो। होइन नि दाजु, अस्तिको आन्दोलनमा 50,000 केटा पठाएको पैसो अहिलेसम्म आउँदैन त। अब विपक्षीको आन्दोलनमा 50,000 मान्छे पठाइदेऊ, हाम्रो पैसा पनि त्यसरी मिलान गर, डबल पैसा लिऊ भइहाल्यो नि। कहाँ हुन्छ त्यसरी, पहिला पो पार्टी फरक थियो, जे गरे नि ठिक हुन्थ्यो, अहिले त पार्टी नै फरक। पार्टी मात्रै फरक त हो नि, आखिरी जुलुसमा झन्डा बोकेर जाने जनता एउटै हुन् क्यारे? होटेलमा राखेकै छु, मासु भात खान दिएकै छु, आखिरीमा पैसा म मन्त्री भएपछि दिउँला क्यारे? हो पर्दैन, यहाँ मन्त्री हुनेको त कहिले चेप्लिने टुङ्गो छैन, तपाईँ त छेउ न टुप्पाको मान्छे, खुरुक्क न हाम्रो हिसाब दिनुहोस्। अब यहाँ बसेर होइन, भोलि पार्टी कार्यालयमा आऊ। आउँदैन म त्यस्तो पार्टी कार्यालयमा, वारी गए पारी गरी सौनी, पारी गए वारी गरी सौनी। होइन तँलाई यति चाँडै आउनु भनेर कसले भन्यो? दुई डको मल लान भ्याइन्छ अझै, घरमा भात पाएको छैन। आमा चार भात त पुर्याउ, भोकले हो कि केले केले हात खुट्टा एकदम कामेर एकदमै गाह्रो भयो, अरू चाहिँ भोलि लान्छु हुँदैन। ल हेर त कतिसम्म ठग्न सकेँ कि, म भएदेखि सात भारी बोकिसक्थेँ, बाटोभरि बोक्दै हिँड्यो अलि। होइन आमा सरासर बोकेको, आज भोकले हो कि केले हो एकदमै गाह्रो भयो, बोके पनि खाना खाएपछि बोक्छु नि न। अह हुँदैन, जा एक डोको भानी पुऱ्याएर आइज, म यहाँ खाना पाक्यो भने यहाँ डिलबाट बोलाउँछु। आइ त सके, हात खुट्टा पनि धोइसके, फेरि जानु र? फेरि सेरि कसैले नला भोक, तँलाई मात्र लाग्दो रहेछ, खुर्क जा भने सुनिनुहोस्, खुर्क जा भनेर। तिम्सै रात पार्नु खोजिरहेछ है मलाई, अरू त उतै जाओस् अझ मलाई यसको त अनुहार पनि हेर्नु मन लाग्दैन मलाई त। रुसु कहिले आइस् त? भर्खर आएको दाई। अनि कता लागिस् त? त्यहाँ पल्लो घर काकीलाई भेटौँ कि भनेर जाम लाग्छ। हो र, अनि ज्वाइँ साहब नि आयो? होइन म एक्लै आएको। ल त्यहाँ धेरै बरार लिएर नबस्, चाँडै घर आइज है, ल खाना खानुपर्छ, चाँडै आइज नि। हस् होइन भाउजू, तपाईँलाई त अघि नै घरतिर लगाइदिएको थिएँ, फेरि बेसीतिर झर्नु भएछ त। के गर्नु नानी, आमाले खाना बनाउनु भएकै रहन्छ, खाना पकाउन अलिक टाइम लाग्ने रहेछ नानी, दुई चार डोको मोल बोकौँ कि भनेर। समय लागेर के भयो त, मेसिन हो र एकछिन पनि चुप्लाएर बस्नु नहुने, के नै बित्या जस्तो, फेरि आउनु भयो त काम गर्न? आफ्नो इच्छामा चल्न नमिल्ने, बुहारी भएपछि सासूको खटन सहनै पर्ने रहेछ। बुहारी त बुहारी, यो गाउँकै अबाकी बुहारी तपाईँ फेरि। ल त ल नानी, हतार चाहिँ है त। सुन्ने दाजु, यतिखेर सम्पूर्णको दृष्टि काठमाडौँ भ्यालीमा छ, यतिखेर हामीले अब चौका हान्नुपर्छ चौका। के कुरा हो, सिधै भन्नुहोस् न, मैले कुरा अलिक बुझिनँ नि। कुरा सिधै छ,
यहाँका सबै गाउँका साना ठुला सबै कार्यकर्ता सबै काठमाडौँ गएछ आन्दोलन गर्न। गए के भयो त डाके पनि हामी पनि गाडी रिजर्भ गरेर जाउँला नि त। यो मौकामा सारा जङ्गल फडानी गरेर सालको काठ तस्करी गर्नुपर्छ। अब जङ्गल एकदम बाक्लो भइसक्यो, बाघ भालुको डर पनि छ, हल्का रुख छाटकाट गर्नु पर्यो नि नेताजी। अह हुन्न, यहाँ वन उपभोक्ता समिति छ, भोलि थाहा पायो भने म शुद्ध कारवाहीमा पर्न सक्छु। किन डराको, उपभोक्ता समितिको अध्यक्ष मै हुँ, रातारात पैसा थाप्नुपर्छ। नत्र कसरी चुनाव लडेर जित्नुहुन्छ, चन्ना आतङ्क बन्द भइसक्यो। हुन त हो, त्यही गरी सुराकी चल्यो भने पत्ता साफ हुन्छ मेरो। तपाईँ माथिको सेटिङ मिलाउनुहोस्, यहाँ तल परेको सबै कुराहरू हामी यहाँ मिलाउँछौँ। भोट किन्नलाई धेरै रुपियाँ चाहिन्छ, यो जङ्गल प्रकृतिको उपहार हो, सबै फलानी गर्ने हो र बाक्लो मोटो मोटो पो काट्नुपर्छ। चाहे जेसुकै गर, मेरो नाम नआओस्, यसपालिको चुनाव चाहिँ मैले जसो गरी पनि जी हालतमा पनि जित्नै पर्छ, पैसाको राम्रो जो चाहिँ गर। अब तपाईँले साथ दिएपछि ढुक्क हुनुहोस्, पैसा यति छापिन्छ कि तपाईँका विपक्षीले पनि नोट लिएर तपाईँलाई नै भोट हाल्छन्। ढुक्क हुनुहोस् तपाईँ, अबको चुनावमा तपाईँ जितेपछि तपाईँ वनमन्त्री पक्का। ठिक हो नेताजी, जति पनि काटेर रुख छ नि त्यो रुखमा अब हामीले अर्को बिरुवा रोप्ने। यो कुरा ठिक लाग्यो, सब वन फाट्दिनुहोस्। ए बोका, आज त एक्लै छ नि बाहिरी पहिला क्या। हेपेर नबोल है दाई, गाउँको दाई भएर मात्र फेरि मुखको नक्सा बिगारिदिनु पर्ला नि। बनाउँछस् नक्सा, कत्रा कत्रा नेताले बनाएको नक्सा त फेल खाइसक्यो। तँ बोकाले बनाउँछस् नक्सा, तेरो काम त ठुस्स गनाउने, बाहिरी दुईजीको बनाउने, बुझिस्। त्यो सम्राटीले चिताकी बिताए, दुई चारजना नेताको झोला बोकेर हिँडेमा टुपेर नबोल, गाउँले दाई हो, दाईको ठाउँमा बस, नत्र फेरि के फेरि तँलाई गनाउने बोका अर्का छोरीलाई दिन्छस् धोका। तँलाई थाहा छ अहिलेसम्म तेरो कारणले कतिजना छन् रोका। मैले चाहिँ होइन, मलाई धोका दिँदै काठ भएकोसँग टाप कस्तै गरेछ साले। केटीको पैसामा मोज गर्न पल्केपछि तँ जस्ता भुक्का टुरिसा को बस्छ। पैसा भावेलाई त जुम्लाले रगत चुस्याएको छ, चुसिहाले कारमा चढाएर कहिले इलाम, कहिले पोखरा, कहिले लुम्बिनी पुऱ्याए, ठक्क मेरो जिन्दगी अहिले सब खोलामा। जग्गा बेच्दै तरुनी घुमाएपछि तँ जस्तो भिखारी नभए को हुन्छ। तँलाई धेरैले बोका बनाए, त्यसै मैले भने हो र तँलाई गनाउने बोका। धोका ठुलो धोका, अब त कसैको विश्वास गरिँदैन। अनि के त बिहे नै नगरी बस्छस् त अब? अब बिहे गर्ने केटीको चाहिँ विश्वास गर्छु, त्यही पनि लास्ट एकचोटि। त्यो चङ्खिया छोरी लामखुट्टी छ के भयो त? त्यसको कुरा नगर्नुहोस् दाई, चार प्लेट मोमो खाई दुई दिनमै गरी पाएँ। भनेपछि तँ बोकाले तलाउन नसकेर साँडे खोज्न गई? त्यसै भन्नु पर्यो, उडायो सपना सबै उडिले। एक वर्षभित्रमा यो बौलाउँछ। लगाएर जरो यसरी सकि नसकी किन चिसो मल बोक्नु पर्यो होला? के गर्नु त बुढा, जहिले बोके पनि आफैले बोक्नु परिहाल्छ। अनि नसक्ने भएपछि मलाई भन्नुपर्छ नि, म खेताला हाल्थेँ त। खेताला हाल्न त तपाईँको आमाले दिनु पर्यो नि, एक्लै बोक भन्नुहुन्छ। म एकछिन घरमा भएन भने काम लगाउने त्यस्तै, काम गर्ने त्यस्तै, अचम्म लाग्छ। मैले रहरले रमाइ रमाइ गरेँ होला नि, मैले त्यसो कहाँ भनेर। ल हेर, अब भएन सर्वेज, ज्वरो झन्झन बढेको छ, अघि खाएको औषधिले पनि सुधार पनि छैन। बुढी ज्वरोले मर्न पाए आनन्द हुन्थ्यो। हैट, त्यस्तो कुरा नि गर्ने हो के भनेको तिमीले? भर्खरै औषधि खाएकी छ, केही बेरमा ठिक हुन्छ, नआत्यौ। केही गरी साह्रै भयो भने राति भए पनि म अस्पताल लगिहाल्छु। तपाईँ उता सुत्न जानु, म यहाँ एक्लै सुत्छु, फेरि ज्वरो सर्छ के? तिमीलाई यो हालतमा छोडेर म आनन्दसँग निदाउन सकौँला। रातभरि जागे बस्नुहुन्छ, भोलि खेतमा धेरै काम छ, म पनि गर्न सक्दिनँ। यसरी रातभरि जागे बसेर कसरी काट्न सक्नुहुन्छ? पर्याय जिन्दगी त यहीँ बसेर काट्न सक्छु, जाबो रातको कुरा गर्छु। हेर, जब तिमीलाई पीडा हुन्छ नि मलाई पनि पीडा हुन्छ, बुझ्यौ? तिमी छटपटिँदा मेरो मन दुख्छ, त्यसैले तिमीलाई यो हालतमा छोडेर म एक्लै सुत्न सक्दिनँ।
ओ ब्रो के छ खबर? ओ भाइ अब बस्छ। बिहान बिहान केरा खाइएछ त के हो? अनि उल्लै बोटा फल्याएर छ, अनि कस्तो भयो त भनेर चाहिँ हेऱ्यो नि। हावा कुरा, केरा फलेपछि बोट मर्छ भने थाहा छैन? बोट ढल्या बोट देखाउ न, अनि फलेको भनेर विश्वास गर्छु। यस्तै बोटा फल्यो भने नि अब बोट त कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो नि, बरु तिमी पनि खान्छ एउटा ल खान्न। बरु सुन्तला पाए चाहिँ खान्छु छ। अब केरा बोटा सुन्तला फल्दैन, नत्र टिपेर दिन्थे। पातकीको सङ्गतले बोल्न त अनेक जाने छ है स्यालबुढा। त्यो पातकीको सङ्गत गरेर के गर्नु, भए जति उसैलाई चाहिने, हामीलाई त फुत्केर पनि हात नपर्ने। साँच्ची त्यो चिम्छ्या छोरी बकुलेसित के छ तिम्रो? भाडा कार देखेर मेरै होला भन्ने थाहा थिए, कार फर्क्यो त्यो पनि फरा। दुई चार प्लेट मोमो हानी टाप कसी, त्यसले त मोमो मात्र हानी छ तिमीलाई पनि। जे होस् लगानी चाहिँ उठाए, यो सम्राटले चिताकी बिताए, अब अर्को सिकार खोज्दैछु। पहिला जस्तो अल्ट्रो कार होइन के भाइ, अलि महँगो कार भाडामा लिएर तरुनी घुमाउने काम गर्नु पर्यो। अब चाहिँ केटा एक हप्तालाई भाडामा लिन्छु, एक हप्तापछि भाडाकै हो भन्ने पत्ता लगाए पनि मलाई नछोड्ने बनाइन्छु। के गर्नु, कार नभएको केटालाई तरले मरि गए नहेर्ने रहेछ। पहिला पो राम्रो बाइक खोज्दे त, अब त कारवाला केटा नभए नहुने रहेछ केटीहरूलाई नि। कार नभएको जति त सबै बेकार, बोरु सुड्डुहरूले च्वाँ च्वाँ पटाउँछन्। अह हामीले त सकेन, योङले धोका दिन्छन् रे, तर के भन्नु बुढाले पैसा दिन्छन् रे, अब आफन्तले भेटे पनि बाबा भनेर बचिन्छ। यो केटीहरूको बाबा भन्ने शब्दले छ नि, बाउ छोरीकै सम्बन्धमा चाहिँ शङ्का लागिसक्यो भने। ओहो दाई, आज आफै भाउजू खोइ त के गर्नु भाइ, भाउजू त बिरामी त्यसैले आफै पानी लिन्छ। ओहो भनेपछि बाउ हुने भयो क्या हो, अरू बिरामी त पक्कै होइन, हिजो भर्खर मेरो ए आँखाले मल बोकेको देखे हो। त्यस्तो खासै केही होइन, सामान्य ज्वरो आएर हो। श्रीमतीको राम्रोसँग ख्याल गर्न त राम्रो हो दाई, तर आइमेको सबै काम लोग्ने मान्छेले गरेको चाहिँ नसुहाउने रहेछ। आफ्नो घरको काम नि, यो त्यसले गर्ने यो उसले गर्ने भन्नुहुन्न भाइ, जसले अगाडि जे देख्छ त्यसले गर्दा हुन्छ। त्यसो भयो के त, दैरो कसिङ्गर लुगा धुने भात पकाउने सबै काम लोग्ने मान्छेले गर्नुपर्ने त, के फरक पर्छ र? केही गर्नै हुन्न भनेर कहीँ लेखिया छ र? खोइ मैले त कुरै बुझिनँ। होइन यो नियम कानुन बनाउने, यो गर्न हुन्छ यो गर्न हुँदैन भन्ने चाहिँ को रहेछ? आज तेरी भाउजू चाँडै उठेर पानी लिन गइछ। जे होस् बानी चाहिँ छिटै उठ्ने रहेछ, मलाई पनि तपाईँले उठाएर मात्रै नत्र उठ्नै मन थिएन। आफूलाई कस्तो चेखान मन लागिसक्यो, तेरो भाउजू धारा गएको कहिले आउने कहिले आउने? साँच्ची आमा तपाईँसँग 20-30 हजार पैसा होला? छ न त छ, किन र? एउटा व्यापार गर्न खोजेको, 20-30 हजार पैसै पुगेन आमा, अलिअलि त छ। बेलैमा तिर्छौ भने त दिन्छु। तपाईँलाई मेरो विश्वास छैन र? मेरो नभए पनि ज्वाइँको त छ नि। ज्वाइँ त मेरो असल छन्। म त्यही भनौँ भनेर आएको आमा, कुरा गर्न मौकै मिलेन। ठिकै छ त, तिमीहरूको बन्दोबस्त राम्रो हुन्छ भने लिएर जाऊ। ल्याउनु नि त, फेरि दाई भाउजूले थाहा पाउँछन्। दाई पनि उठेर बाहिर आउनु बेला भइसक्यो। के भनिस् अहिले, त यहाँ बस्दै गर, म गएर लिएर आउँछु। तेरो भाउजू आउली हेर्दै गर है। अहिले आएर मलाई बिहा नगरेको कस्तो लाग्यो, किनभने बिहाएर के गर्नु, घटाएको जुनी हुने रहेछ है? कस्तो मानसिकता तिम्रो, हेर काम गर्ने मान्छेलाई बिहे गरे पनि नगरे पनि केही फरक पर्दैन। श्रीमतीलाई नोकर्नी बनाउनु ल्याउने हो र? श्रीमतीको काम बाँडेर गर्नुहुन्न? घरुवा काम, दाउरा काट्न जाने, घाँस काट्न जाने, पानी बोक्न जाने, बुढे पो गर्छ, आफैले बोकेर बुर्किया काम। यही तिम्रो जस्तो घटिया सोचले गर्दा श्रीमान श्रीमतीको एक अर्काको महत्त्वमा कमी आएको, अनि एक अर्काप्रति इज्जत र मान सम्मानमा कमी आएको हो, बुझ्यौ? श्रीमती भनेको लोग्ने मान्छेको अर्धाङ्गिनी हो, अर्धाङ्गिनी भनेको आधा अङ्गको मालिक नि हो। त्यति मात्र होइन, लोग्ने मान्छेको आँट भरोसा र विश्वास हो। त्यसैले श्रीमतीलाई राम्रोसँग बुझ्न अनि चिन्न खोज भाइ। तर जे होस् बिहा नगरै ठिक, के खालको मान्छे रहेछ बिहा नगरे बिहा नगरे। मसी राख्ने फेरि हराउलिस फेरि। ल ल आमा, राख्न त जानु लाग्यो नि, किन पिर गरे? ल ल राखिदिनु न, अहिले आएर खान्छु के, आजै ज्वाइँलाई बोलाएर त्यो पसल बहिना गर्नु पऱ्यो। अहिले किन हतार, खाना पनि खानै पर्यो, ज्वाइँ पनि छैनन्,
ल ल ठिक छ खाना खाना आइज छिटो फेरि सेलाउँछ ल ल आमा तपाईँ पिर नगर्नुहोस् म गएँ यो कुरा कसैलाई नभन्ने फेरि आमा पनि बरु तपाईँको मुखबाट खुत्किएला मेरो मुखबाट खुत्किँदैन ढुक्क हुनुहोस् अहिलेलाई चाहिँ मलाई अब अघि खाने तिमीहरू पछि खाने तिमीहरू नै त हो नि ढुका पोख्यो भाँडोमा आमा तपाईँ यो जाडोमा किन बाहिर बसिरह भित्र बुढी मान्छे आगो तापेर बस्नुपर्छ नि होइन तेरो सुहानी कहाँ मरिर त पानी लिनु गएको दैरो कसरी कसले गर्यो मैले होइन होइन उसैले चार बजी उठेर गएँ कि अनि अहिले सन्चो छैन भनेर माथि सुत्न गएको छ माथि रे घाम यति माथि आइसके सके नसके घिचेर तलाउनु पर्दैन लोग्नेलाई काँदा गाडी बोकाएर पानी लिन जा भन्ने यो कहाँसम्मको नक्चरी है यो उसले त्यसो भने कि छैन आमा म आफै गएको बिचरा रातभरि हन्हन्ती ज्वरो आएर सुतेकी छे बरु खाना खाएर एकचोटि मेडिकल पो जचाउन लाने हो कि किन लानु पर्यो मेडिकल पैसाको मात्रै क्षति कहाँ कहाँको डोबाटाको भुट बोकेर राखी हो नि डोबाटा मान्छे चाहिँ ठिक हुन्छ त्यो चिम्से माइला कहाँ देखाउनु लैजा अहिलेको जमानामा पनि त्यस्तो लाइ लगान भन्ने हो र आमा बरु एकचोटि राम्रोसँग मेडिकल लगेर पो जचाउने हो कि मलाई त लाग्छ उसलाई कामको धपेडीले ज्वरो आएको हो बरु एकचोटि राम्रोसँग जचाउनु पाए हुन्थ्यो तेरो स्वास्नीलाई यति ढेँडोमा दुई पन्यो भात दिएकै छु खाओस् न त भनेर आफूले नखाइ नखाइ भए पनि एक डाँडो दुध हालिदिएको छु अरू के पुगेन र कमजोर भयो है तेरो बुढी तैँले र हामीले त्यही खाना खाएको होइन र तर बिचारीको खटाइ अलिक बढी नै छ आमा ज्यानले सक्ने त गरेकी नै छ त्यही माथि रोगी शरीर छ के भन्नु र अब भनेपछि तेरो स्वास्नीलाई काम लाउनु भएन होइन त म एक्लैले यत्रो सृष्टि धानेर आएँ अब तेरो स्वास्नीलाई केही काम गर्दाखेरि गाह्रो भयो होइन सबैको शरीर एउटै हुँदैन तपाईँहरूको जस्तो काल बेला पनि होइन खानपान फरक पर्न सक्छ शरीर फरक पर्न सक्छ त्यसैले कोही बलियो कोही कमजोर त हुन्छ नि आमा गाह्रो गरुको काम गर्ने बानी पनि परेको छैन ल भइगयो तेरो स्वास्नीलाई सुतारै पाल रानी बनाएर पाल मै जान्छु भात पकाउनु म बुढी छँदै छ नि तिमीहरूको नोकर आमा ए आमा तेरी मेरो कुरा त सुन्नुहोस् आमा किन सुन्न पर्यो पर्नु न पर्नु पहिला मेरो कुरा त सुन्नु तिमी किन उठ्यो कि सुत न एकछिन मेरो कारणले तल झगडा गर्नुभयो होइन कहाँ तिम्रो कारणले हुन्छ त्यत्तिकै आ हुन्थ्यो आमाको बानी नै त्यस्तै छ म अलिकति चाउलो बनाएर ल्याउँछु खाऊ ल खोइ ज्वरो ए अलिकति घटेछ अलिक कम भएको छ म आफै भान्साको काम त गरिहाल्छु नि फेरि काम गर्नको अल्छीले ओछ्यान लाएर सुतेछु भनेर आमाले गाउँभरि हल्ला गर्नुहुन्छ भयो होस् नभए के फरक पर्छ र अन्नपानीको शरीर बिरामी पनि हुन नपाउनु त जसले नराम्रो गर्न खोज्छ उसैले भोग्छ आ बुढा होस् छोडिदिनु जति सुत्यो त्यति बेथाले पेल्छ बरु सकेको काम लाहारा ढुरु गऱ्यो भने अलिक कम हुन्छ बरु सुन्नु न त्यो डोबाटोको छोरोटोले भेटो कि एकचोटि त्यो चिम्से माइलेकोमा नारी देखाउन जाने पो हो कि भो परेको छैन यो लगान सगान केही होइन धपेडी हो जानी भए खुर्क अस्पताल होइन हेर्नुहोस् बुढा मलाई गएपछि धेरै रोग देखाउँछ तपाईँले उपचार गर्न सक्नुहुन्न के मसँग पनि पैसा भएको बे तपाईँसँग पनि गतिलो आम्दानी भएको बे म यसरी किन जानी जानी रोग पालेर बस्थेँ र दुई पाँच हजार सरसापट्टि म साथीभाइसँग मागौँला हिँड आजै जचाउन जाउँ पैसा नभएको बेलामा ऋणमाथि ऋण किन पार्नुहुन्छ लकडाउनमा लिएको ऋण त कोदाली खनेर बल्ल बल्ल तिर्नुभयो भो पर्दैन तपाईँ नहातिनु मलाई ठिक भइसक्यो ल ल ल सकिन चाहिँ के गर्ला म जान्छु मलाई अलिक कम भइसक्यो कस्तो कुनै नसुन्ने मान्छे होला ल हेर आमाको डरले बिचरा सके पनि नसके पनि कहि कस्तो अभागी बुहारी हो है झुसिली किरा ए काइसा भनेर बोलाउन सकिनस् छर छिमेकीले सुन्यो भने के भन्लान् तिमी यसै पातकी उसै पातकी छर छिमेकी थाहा पाएर के हुन्छ के गर्नु आफ्नो त नाम मात्रै पातकी पऱ्यो कतै केही गर्न पाएको होइन आज तिमीलाई गजबको खुसीको कुरा ल्याएको छु पानीमा रोप पातकी बुढा खुसीको कुरा रे कस्तो खुसीको कुरा त्यो चङ्खिया छोरी बकुल्लीको कुरा
होइन के होइन, त्यो चन्नाली बुढीकी छोरी छ नि माइताकी छे कुन त्यो बिहा अगाडि केरोबारीमा मसँग लुकामारी खेल्ने हो त्यही पुरानो जोडी फेरि हिट बनाउनु पर्यो अह हुँदैन त्यो त बिचारीको घर व्यवहार बिग्रिन्छ रात गए बाप गए उहिले कुरा खुइले यसो कोही नयाँ भएदेखि बरु गाउँबारी मार्ने गर्थ्यो तिमीलाई पाता कि हरियो भाषा डोली चढी बेला छानी छानी दुलै चाहिएछ तँ छसरको सबै सम्भव छ बजिया तिमी पातैको सङ्गतले गर्दा भर्खरै स्वर्गमा गएको बाले पनि सराप्नु बेर छैन मलाई सानैदेखि लाया बानी ल भन् त मेरो पनि को छ तँ बाहे मलाई मात्रै खुसी राख न माथि तेर्वाउ पनि असाध्यै खुसी हुन्छ तिमीलाई खुसी राख त चाँडै बहुबेटा साथी बनाएर पठाउनु पाए त हुने हो तर के गर्नु राम्रा मात्रै दिन आउँछ तिमीहरू जस्ता पातकी बलात्कारी नेताहरूको कहिले दिन आउँदैन ठुक्क बेला अझ कति के गर्न भन्ने विचार छ लगिन आँखा शीतल पार जाउँ जाउँ हेर दोर्जे भाइ यसपालिको चुनाव चाहिँ पैसाको खोलो बगाएर पनि मैले जित्नुपर्छ अरू कुरो मलाई थाहा छैन किन आतिनुहुन्छ नेताजी यो पालि पार्टीहरू सबै फुटेका छन् चिरा चिरा भएको छन् धुजाधुजा भएको छन् यसपालि त हामीले सजिलै जित्न सकिन्छ होइन कि त चुनावै हुँदैन भइहाल्यो भने कडा टक्कर हुन्छ यहाँ संसद पुनर्स्थापना भयो भने सांसद पनि होइन मन्त्री नै होइला नत्र गाह्रो छ चुनाव भनेको पैसा पावर र बुद्धिले जित्ने हो त्यो सबै तपाईँसँगै छ तपाईँ चिन्ता नगर्नुहोस् नेताजी ट्रकका ट्रक गएको सालको काठले जिताउँछ तपाईँलाई चुनाव जे होस् प्रकृतिको वरदान पाएको मान्छे हो म पोहोर केटी बालुवाले चुनाव जितायो यसपालि हरियो वन नेपालको धनले चुनाव जितिन्छ यसमा दुई मात्रै छैन नेताजी तपाईँ ढुक्क आउनुहोस् हेर कान्छी हिजोसम्म तिमीले भनेको ठाउँमा मैले फोन दिएँ अब आउने चुनावमा मैले भनेको ठाउँमा भोट दिनुपर्छ हुन्छ बुढा तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ ठोक्छु म हेर यो पालि मैले एकदम नजिकले चिनेको नेता चुनाव लडेछ हो र तपाईँले नेता चिनेर मात्रै के काम परे बेलामा काम लाग्दैन उसले चुनाव त जितोस् म समेत मालामाल हुन्छ हो र त्यसो भए मेरो एक भोट तपाईँको नेतालाई हेर कान्छी मेरो भोट यहीँ खसाल्नु मलाई छ्या आफ्नो घरमा ठाउँ छैन क्या हो ठाउँ फेरि किन्ने यहाँ कस्तो हतार भइसक्यो